जाजरकोट डोल्पाबेरी करिडोर मार्गको मनका बगरमा पहिलो पटक यातायात सेवा सञ्चालनमा आएको छ। रुकुमको गोतामकोट छरिबगरदेखि मनका बगरसम्मको 16 किलोमिटर सडक खण्डमा यातायात सेवा सञ्चालनमा आएको हो। यातायात सञ्चालनमा आएपछि जाजरकोटको भगवती, सिउन, रुकुमको मनका, ज्यामिरे, त्रिवेणी, छिमी र डोल्पारी जनतालाई ठुलो राहत पुगेको छ। आउँदाखेरि हामी धेरै धेरै खुसी छ। आज हाम्रो चिन्ता धेरै खुसी छ। आज मनको बगर हाम्रो यति खुसी छ भन्ने निम छैन। गाडीहरू देखाएको थिएनौँ हजुर। अब हाम्रा झन्डमा पनि हाम्रा अब यो मेरोमा पनि गाडी यहाँ पुगिसक्यो। हामी बडा खुसी छौँ। मेरो हामीले अब आउँदैन गाडी भन्ने ठानेका थियौँ। कहिले विकास हुँदैन भन्ने ठानेका थियौँ। अहिले नेपाल सेना, नेपाली सेनाको जिम्मेवारी उलिएर नेपाली सेनाले अहिले यहाँसम्म गाडी पुर्याउँदाखेरिमा अहिले जस्तै गरेपछि पनि गरे भन्ने रहेछ भन्ने कुरो हामीलाई पनि खुसी हो। खास गरी एउटा विकट क्षेत्र हो। लामो समयदेखिको यहाँको जनताको सपना थियो यो गाडी हेर्ने, देख्ने र यसमा चढेर जाने एउटा इच्छा थियो। यातायातको हिसाबले मात्रै होइन, यसमा निर्यात र आयातको हिसाबले पनि यो धेरै महत्त्वपूर्ण छ। नेपाली सेनाले झन्डै 10 वर्षको लामो अथक प्रयासपछि मनका बगरमा यातायात सञ्चालनमा ल्याएको हो। सरकारले 2064 सालमा नेपाली सेनालाई जाजरकोट डोल्पा सडकको निर्माण जिम्मा दिएको थियो। सरकारले उत्तर दक्षिण लोकमार्गको रूपमा परिणत हुने सडकलाई बजेट विनियोजनमा कम प्राथमिकता दिएको स्थानीयको आरोप छ। यो मार्ग माथिल्लो डोल्पा हुँदै तिब्बतको नाका जोड्ने उत्तर दक्षिण लोकमार्ग बन्नेछ। 118 किलोमिटर लम्बाइको जाजरकोट डोल्पा सडकको 102 किलोमिटर ट्र्याक खोलिएको हो। जाजरकोट र रुकुम खण्डको 74 किलोमिटर सडकमा यातायात सञ्चालनमा आएको सडक निर्माण कार्यदलका प्रमुख विश्वबन्धु पहाडीले बताउनुभयो। अत्यन्तै चट्टानयुक्त भिर परेर भएको हुनाले विभिन्न ती चुनौतीहरूको बावजुद जति सक्दो चाँडो यस सडक निर्माण कार्यलाई अगाडि बढाउँदै डोल्पा सदरमुकाम दुनियाँसम्म जोड्ने गरी आफ्नो निर्माण कार्यलाई युद्ध स्तरमा बढाउन गइरहेको छ। यातायात सुचारू भएपछि सामान ओसार पसार गर्न सहज भएको छ। डोल्पा भूभागको 16 किलोमिटर ट्र्याक खोल्न बाँकी रहेको निर्माण कार्यदलले जनाएको छ। डोल्पा खण्डको बजारे, भिर, साङ्लेभिर, चिन्डे, ओडारे, करबगार लगायत 22 भिरमा कडा चट्टान रहेकाले सडकको ट्र्याक खुलाउन सकिएको छैन। असार मसान्तसम्म सडक डोल्पाको सिमाना त्रिवेणीमा पुग्ने सेनाले जनाएको छ। सेनाले जाजरकोटको मनमई, तल्लु, रुकुमको मनका बगर, डोल्पाको त्रिवेणी, खदाङ लगायत 6 स्थानमा सुरक्षा बेस क्याम्प स्थापना गरेर सडक निर्माण कार्यलाई तीव्रता दिएको हो। चट्टान बाहेकका स्थानमा कच्ची कटान पुरा भइसकेको छ। छिन्चु जाजरकोट सडकलाई पनि सेनाले 8 वर्ष अघि पूर्णता दिई जुम्ला सदरमुकाम खलङ्गामा मोटर पुर्याएको थियो। सेनाले सल्ली बजार, देवस्थल, चौरजहारी सडकको निर्माण गरेको थियो। सडक निर्माणपछि यस भेगका स्थानीयले खुसी व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बद्री पन्तको रिपोर्ट।